हस्तान्तरण सो हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई च्यानल है अनि आई होप सबैजना सन्चै हुनुहुन्छ स्टार्ट गर्नु पाएन जाम सुरु भइसक्यो अब आज चाहिँ अब मेरो साथीको बर्थडे छ होइन अनि त्यसलाई चाहिँ यसो सरप्राइज दिउँ न भनेर होइन चक्क पारामा तर अब सामान पनि लानु पर्छ अब केक त जोगाएर लानु पर्यो केटोलाई अब सरप्राइज दिउँ भनेको दुःखै छ यार यहाँबाट लाने भनेको अब केक चाहिँ अर्डर यहाँ गरिसकेको छु मैले चट्ट पारामा अनि यहाँबाट केक लिएर जाने केक चाहिँ लिएर जाने पर्ने हुन्छ हेलो केक त्यहीँ भित्रै हो लेख्ने यहीँ लेख्ने हो चक्लेट पक्रेछ भने मतलब कुन ए सेट भएछ नि त नि ठिक छ कि अब यहाँबाट भाषा कसरी लाने अगाडि डिक्कीमा अटाउँछ यसरी अटाउँछ ग्यापमा स्कुटर ग्यापमा अहिले छर्किदिने सर र टक्क अलि रङ्गी बिरङ्गी बनाइदिनु न यस्तो गाइज हाम्रो केक चाहिँ यही हो अनि कस्तो लाग्यो भाइ तँलाई भन् कमेन्ट गर्नु पऱ्यो तैँले यो ब्लग हेरिस् भने भयो एकदम र हाम्रो मास्के भाइको बर्थडेको लागि टक्क केक चाहिँ उस भएछ क्या सो गाइस केक पनि लियो होइन अब बहुत बिस्तारै जानुपर्छ नत्र केकको त बेहाल हुन्छ अस्ति म कलेज छेउछाउ पनि गएको क्या अनि देख्दैदेखि है अनि के गर्नु त अब अनि अब यसो सोचेँ अब घर छेउबाटै म जसरी भए पनि लान्छु भने अब जुगाड भयो यार धन्न केकको बट्टा चेन्ज गरी अब लेस होप कि केक वहाँसम्म चाहिँ सही सलामत पुगोस् है अनि प्लिज गाइज है अनि कोले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ ह्याप्पी बर्थडे मास्के चाहिँ लेखिदिनु होला प्लिज है यो चाहिँ मेरो रिक्वेस्ट छ कमेन्टमा टक्क गएर सबैजनाले अब ढिलो चाँडो सक्दो चाँडो हाल्छु भ्लग अब भरै हाल्छु होला सक्दो सो गाइज यही हो अब टक्क लाएर अब कलेजमा गएर भेटौँला है त सो गाइज अब चाहिँ हामीले टक्क लाएर अब मास्के जसलाई सरप्राइज दिनु लाग्यो होइन खले मास्केलाई र अब यो क्यामेराको ह्यान्डओभर चाहिँ आज हाम्रो विवेक सरले गर्नुहुन्छ होइन चटमारामा ए गाइज विवेक सर समात नि त टक्क मारामा होइन के छ त गाइस जस्तै छ होइन त्यस्तो छ विरक्त लाग्दो जिन्दगी भएर बोल्न पनि मन लागिरहेको छैन गाह्रो नमान्नु होला माया तर यिनीहरूले मलाई चाहिँ बिहान धोका दिएको है गाइज केक एक्लै बोकेर आएको छु मैले आज अब उठ्ने बेलामै टाइम भयो छिटो 10 बजे त 6 बजे उठेको अब एक्सर्साइज यत्रो यताउति गर्दा गर्दा टाइमै गयो अनि त्यही भएर अब के गर्ने यस्तै त हो कहिले अब हुन्छ नि होइन ह्याप्पी बर्थडे फले मास्के कस्तो लाग्दैछ त ल हाम्रो बर्थडे भयो है यो चाहिँ केक गयो क्याप खै तेरो क्याप लगा हेरै दोस्त बचाउँछ भएको ल हेर्नुहोस् यो क्याप खेल्मी र यो हेर्नुहोस् केही फरक छ भाइ Happy birthday, sexy master! And sexy boy. And sexy boy of TC. सेक्सी लाइटर छैन Happy birthday, master! हल्ला त यहाँ के हुन्छ ल भन्नु आज हाम्रो मास्केको बर्थडे छ मास्क खोल पहिला मास्क खोल आज हाम्रो मास्केको बर्थडे छ आज चाहिँ उसको बर्थडे सेलिब्रेट गर्न आएको सबैजना खबर पनि गयो ल अनि त्यसपछि मास्केको लागि ह्याप्पी बर्थडे मास्के ल ल भन्दै बच्छु भन्दै मास्क खोलेर ह्याप्पी बर्थडे भन्दै ल ह्याप्पी बर्थडे मास्के ल तिमी पनि भन्दै मास्क खोलेर ल
Happy birthday Maske. ल सबले जन्मदिन मनाउन पाइयो. यो मेन यो ल ल ल ल ल Happy birthday Maske. अरू केही नभए पनि सबै कुरा चेन्ज भए पनि तिम्रो टोपी चाहिँ कहिले चेन्ज नगर्नु ल Happy birthday to you. Happy birthday to you. Happy birthday dear Maske. Happy birthday to you. यो क्लास भइरहेछ रे मेरो पो बर्थडे भयो बाखु हो यो भयो अब कानमा गयो के कानमा गयो यस्तो च्याक्क हुन्छ नि सिआरले के भन्छ हाम्रो हुनेवाला सियार थर्ड इयरमा चाहिँ राम्रै प्रगति गर्यो अब फोर्थ इयरमा नि उसको यस्तै प्रगति हेर्न चाहन्छौँ धन्यवाद नेपाली हो नि त यसरी लाइन पहिला म खुवाइदिन्छु ल हाम्रो यहाँ विवेक सरले होइन क्याप त कि बिगारिदिनु होइन अब यस्तो लगाइदिनु भयो कि यार यो कति लगाउने ओरेन्ज क्याप छ नि ब्लग छ सेक्सी सबभन्दा सेक्सी मान्छे म बोले होइन ल खाइदे केटा हो बा लभ बर्ड्स सविन्द्र त्यो माथि टाउकोमा राख्यो ल गाइस हाम्रो हैन हस्तान्तरण मास्केको पहिचान है यो मास्केको पहिचान है यो पहिला फर्स्टमा ह्यापी बर्थडे अब म आज मास्केको बर्थडे सबभन्दा ह्यान्सी अनि सेक्सी अब सधैँ त्यही हो टिसीको ह्यान्सी सेक्सी भनेर सबलाई बाँड्दै ल अझै आइकोनिक यहाँ घन्टाघरको छेउमा है बर्थडे फर्स्ट होला है यादगार रुटिनु नेपाल भन्दा हालिदिनु पर्यो होइन त्यही त ह्यापी बर्थडे अर्को यहाँ ओए पुष्कर आयो ल के भनिदेऊ आज बर्थडे बर्थडे मास्के ह्यापी बर्थडे मास्केको बर्थडे सेलिब्रेट गर्न आएको छौँ सधैँ यस्तै सेलिब्रेट गर्न पाइयो सेकेन्ड बर्थडे सेलिब्रेट गरेको है एकदिन हामी सँगै हजुर यस्तै गरी सधैँ मास्केको बर्थडे सेलिब्रेट गर्न पाइयोस् हामी फिल्डमा अरे उमा गएको थिएन ह्यापी बर्थडे मास्के हाम्रो पान्डा ग्याङ होइन हाम्रो पान्डा ग्याङको एकदम लिडर हो होइन ऊ चाहिँ इन्डिकेटर क्याप लगाउने मान्छे हो ग्याङ लिडर होइन के मास्केको बर्थडेको केक हाम्रो प्रिन्सिपल हाम्रो हुनेवाला प्रिन्सिपल अहिलेको भाइस प्रिन्सिपल सब ठुला ठुला मान्छेहरू मात्रै छ यहाँ रोइदेऊ न एकचोटि पछि छैन कहाँ गयो साथी त्यही थियो त टोइलेट मास्के मेरो अस्तिसम्म लभ थियो अब दाजु ल भन भाइ बर्थडे भयो हाम्रो होइन के भन्छ थ्याङ्क यू सबलाई होइन बर्थडे स्पेसल बनाइदिएकोमा अरूको पनि बर्थडे यसरी नै मनाउनु पाओस् अनि अरू त के भन्ने र वान सेकेन्ड सबलाई न रे फेरि मास्क गर्दैन नि भिडियो सगाइ चाहिँ हो होप गाइज इन्जॉय दिस भिडियो अनि नयाँ हुन्छ नि लाइक शेयर एन्ड सब्सक्राइब गर्न नभुल्दिनु होला अनि बाइकर SMT होइन सो बाई बाई गाइज सी यू नेक्स्ट ब्लग बाई बाई पिस आउट